नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसबाट जोगिन भन्दै सरकारले चिनिया विधिका रूपमा लकडाउन नै प्रमुख विकल्पका रूपमा उभ्याइयो। सरकारले यसलाई नै कोरोना नियन्त्रणको अचूक उपायका रूपमा लियो। सरकारले 51 दिनदेखि लकडाउन त जारी राख्यो, तर अन्य तयारीमा पर्याप्त ध्यान दिएन। परिणामतः कोरोनाको संक्रमण समुदाय स्तरसम्म पुगेको छ। काठमाडौँ लगायत देशका विभिन्न स्थानमा लकडाउन खुकुलो हुनु, सीमाबाट लुकेर भारतबाट नेपाली आउनुले संक्रमित बढाइरहेका छन्। अब कोरोनाको महामारी नियन्त्रण गर्न लकडाउनको निरन्तरता वा संक्रमित क्षेत्र सिलबन्दी गरेर मात्र टर्ने सम्भावना सकिएको छ। किटको अभाव छ, परीक्षणको दायरा बढाउन सकिएको छैन, गणना गरिएका आइसोलेसन वार्ड छिट्टै भरिन्छन्। कोरोना डेडिकेटेड भनिएका अस्पतालमा जनशक्तिदेखि आधारभूत स्रोत साधनकै अभाव छ। शैय्यामा बिरामी सुताएर मात्रै उपचार सम्भव छैन। संक्रमणको दरले बल्ल नेपालमा कोरोनाको जोखिम सुरु भएको देखाउँछ र यो रफ्तारले बढ्नेछ। सरकारले कोरोना विरुद्धको लडाईँमा चरणबद्ध योजनामा काम सुरु गर्ने बेला भइसकेको छ। बस ढिलो नगरौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। वार्ताबाटै भारतसँगको सीमा विवाद टुङ्ग्याउनु पर्नेमा सर्वदलीय बैठकको निष्कर्ष। कालापानी क्षेत्रमा नेपाली सुरक्षाकर्मी पनि दार्चुलाको छाङ्ग्रुमा बीओपी स्थापना। बाँके र कपिलवस्तुमा एक जना थपिएसँगै कोरोना संक्रमित संख्या 219 पुग्यो। 2 संक्रमित नारायणी अस्पतालबाट फरार। आए पश्चात कुल संक्रमितको संख्या 219 पुगेको छ। लकडाउनका बेला पनि सरकारले अपनाएन सावधानी। परीक्षणको दायरा बढाउन नसक्दा कोरोना समुदाय स्तरसम्म फैलियो। भयावह अवस्थाको तयारी गर्न विज्ञको सुझाव। खुलेको 39 मिनटमै शेयर कारोबार बन्द। 2% घट्यो। 74 कम्पनीका 36 लाख रुपैयाँको किनबेच। र विश्वभर 43 लाख बढीमा कोरोना संक्रमण। 2,94,000 बढीको मृत्यु। महाराष्ट्रमा 1,000 भन्दा बढी प्रहरीमा कोरोना संक्रमण। हामी निरन्तर न्यूजमा छौं। वार्ताबाटै भारतसँगको सीमा विवाद टुङ्ग्याउनु पर्नेमा सर्वदलीय बैठकको निष्कर्ष निकालेको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा बसेको सर्वदलीय बैठकले नेपाली भूमिमा भारतले सडक बनाउनु अनुचित भएको भन्दै भारतसँग वार्ता गर्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकमा पूर्व प्रधानमन्त्री, परराष्ट्र मन्त्रीहरूले तत्काल नेपाली भूमिबाट भारतीय सैनिक फिर्ताका लागि जोड दिन सुझाव दिएका थिए। महाकाली नदी पूर्वको लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका भूभाग भएकाले दस्तावेज र तथ्यका आधारमा नै वार्ताबाट सीमा विवादको समाधान गर्न पनि सरकारलाई सुझाएका छन्। सम्बन्धमा चाहिँ काली नदी नै सीमा नदी नेपालको चाहिँ पहिलेदेखि सुगौली सन्धिमा नै काली नदीलाई सीमा नदी मानिएको हो। त्यस पछाडि चाहिँ कालापानी पनि हाम्रो हो भनेर हामीले पहिले हाम्रो पार्टीले मानेको, बेलले मानेको हो, हामीले भनेको हो। अनि त्यसमा चाहिँ जो लिपुलेकमा चाहिँ बाटो बनाएको छ, भारतले दुबईले चाहिँ मोदी भारतीय प्रधानमन्त्री चीन जाँदाखेरि चीन र भारतको बिचमा चाहिँ लिपुलेकलाई नि नाका मानेको हुनाले बाटो पनि बनिएको हुनाले दुवै देशलाई चाहिँ हामीले यसको लागि नेपालको भूमि हो, नेपाललाई वास्तवमा किन दुवै देश नेपाललाई भन्ने र वार्तालाप गर्ने दुवै देशले प्रोटेक्ट प्रयास गर्ने। यो नेपालको सबरेनिटी त्यसमा छ, त्यसलाई इस्टाब्लिस गर्नुपर्छ र त्यसको लागि तपाईँले जे गर्नुहुन्छ अहिलेसम्म जति तपाईँको तदारुकताका साथ हुनुपर्थ्यो गएका दिनहरूमा त्यो कमीकै देखिएको हो। तर त्यसलाई मात्रै विचार गर्ने होइन कि अब भविष्यमा जाँदाखेरि
रेजोल्युट भएर नेपाली जनताको विश्वास लिएर तपाईँहरूको जे कुरा हुन्छ त्यो कुरा संसदीय समितिमा ल्याएर नेपाली जनतालाई विश्वासमा लिएर जानुहोस्। नेपाली यो राष्ट्रियताको प्रश्नमा र नेपालको सबरेन्टीको प्रश्नमा, एरियामा नेपालको सबरेन्टीको प्रश्नमा सबै पार्टी र सबै नेपाली जनताले साथ दिन्छन्। यसमा चाहिँ तपाईँ अगाडि जानुहोस् यो दृष्टिकोण लिएर। तर पिपललाई कन्फिडेन्समा लिएर जानु पर्यो। केही कुरो भित्रभित्र राखेर चाहिँ लोकमनी काम चाहिँ गर्नु पर्यो। सशस्त्र प्रहरी मुख्यालयले दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्ग्रुमा बोर्डर अब्जर्भेसन पोस्ट BOP स्थापना गरेको छ। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक AIG नारायण बाबु थापाको नेतृत्वमा आज BOP स्थापना गरिएको हो। एक रिपोर्ट। लिपुलेकमा भारतले एकतर्फी सडक बनाएर उद्घाटन गरेपछि त्यस क्षेत्रको सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलको टोली दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छाङ्ग्रु पुगेको छ। सशस्त्र प्रहरी टोली बुधबार बिहान काठमाडौँबाट सेनाको हेलिकप्टर मार्फत त्यसतर्फ प्रस्थान गरेको थियो। केही दिनअघि भारतको पिथौरागढबाट नेपालको कालापानी स्थित गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्ज्याङसम्मको सडक निर्माण गरी भारतले उद्घाटन गरेको थियो। त्यसपछि चौतर्फी विरोध भएपछि नेपालतर्फबाट सुरक्षा बल त्यसतर्फ पठाइएको छ। सीमा निगरानीका लागि प्रहरी निरीक्षक मिली बहादुर चन्दको नेतृत्वमा छाङ्ग्रुमा 25 जना सशस्त्र प्रहरी बलको टोली पुगेको छ। आज बोर्डर आउटपोस्टको लागि केही टुकडीहरू त्यहाँ छाङ्ग्रुमा पुगिसकेको छ। हामी पनि छाङ्ग्रुको स्थलगत त्यो अध्ययन भ्रमण गरेर आइयो भर्खर र अहिले भोलिबाट थप टोलीहरू उक्त स्थानमा जान्छ र नेपाल प्रहरीको तल झरेको जनशक्तिहरू पनि उक्त स्थानमा छाङ्ग्रु टिङ्गरमा जुन फर्कने र सँगै जाने कार्यक्रम पनि छ। सरकारले गत मङ्सिरमा नै त्यहाँ सुरक्षा बल राख्ने निर्णय गरेको भए पनि अहिलेसम्म स्थापना हुन सकेको थिएन। छाङ्ग्रु भारतीय सीमाबाट 1 किलोमिटरको दूरीमा पर्छ भने चीनको सीमा क्षेत्र 14 किलोमिटरको दूरीमा छ। स्थानीय एक व्यक्तिको घर भाडामा लिएर सुरक्षाकर्मी बस्ने तत्कालको व्यवस्था गरिएको छ। अहिलेका लागि 25 जना नेपाली सुरक्षा बल त्यहाँ खटिने छन् भने 6 महिनामा सङ्ख्या थपेर 160 पुर्याउने दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताएका छन्। प्रहरी चाहिँ बलको टिमलाई आज हामी यो स्थलबाट त्यहाँ सजीकरण बन्दोबस्तीका सामानहरू सहित हामीले वहाँ स्थापना गर्न चाहिँ पठाइरहेको अवस्था हो अहिले। अब त्यति मात्र नभएर हाम्रा सीमा चौकीमा चाहिँ रहेका नेपाली प्रहरीका 2टा टिमलाई पनि हामीले सहजीकरण गरेर चाहिँ आजै पुर्याउने चाहिँ हामीले योजना गरेका छौँ। यो हिसाबले गर्दा एउटा सीमा क्षेत्रमा राज्यको उपस्थितिको चाहिँ विषय र अर्को त्यहाँ जनतालाई सुरक्षाको प्रत्याभूतिको विषयले यो दार्चुला जिल्लाको इतिहासमा वास्तवमा यो दूरगामी र एउटा ऐतिहासिक कदम भएको छ। यता सीमा सुरक्षाको प्रमुख जिम्मेवारी भनिए पनि सशस्त्र प्रहरी बललाई नेता र भिआइपीको सेवा र सुरक्षामा अल्झाउने काम राजनीतिक नेतृत्वबाटै भएको छ। 37,000 बढी जनशक्ति रहेको सशस्त्र प्रहरी बलको 15% सङ्ख्या मात्रै सीमा सुरक्षामा खटिएको तथ्याङ्कले देखाउँछ। 85% जनशक्तिलाई अन्य काममा खटाइएको छ। सीमा सुरक्षामा कमजोर उपस्थितिकै कारण भारतीय पक्षबाट सीमा मिच्नेदेखि सीमा क्षेत्रका नेपालीमाथि थिचोमिचो हुने गरेको छ। कुल 1880 किलोमिटर लामो खुला सिमानामा भारतले लगातार अतिक्रमण बढाउँदा निगरानी गर्न नेपालले पर्याप्त जनशक्ति खटाउन सकेको छैन। भारतले प्रत्येक 3 किलोमिटरमा बोर्डर आउटपोस्ट BOP राख्दा नेपालले 15 किलोमिटरको अन्तरमा मात्र यस्ता पोस्ट राखेको छ। भर्खरै प्राप्त समाचार अनुसार नेपालमा थप 24 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ र विशेष गरेर रूपन्देहीमा 12 जना र कपिलवस्तुमा 8 जना, यसै गरी पर्सामा 3 र नवलपरासीमा थप 1 जनामा कोरोना सङ्क्रमण देखिएको छ र भर्खरै प्राप्त समाचार अनुसार थप 24 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको स्वास्थ्य मन्त्रालयले प्रेस विज्ञप्ति मार्फत जनाएको छ र यससँगै नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 243 पुगेको छ। अब बाँकी न्युज। राष्ट्रिय सभाका सांसदहरूले नेपाल भारत सीमा क्षेत्रमा काँडे तार लगाउन सरकारसँग माग गरेका छन्। सीमा क्षेत्रमा रहेका नागरिकहरूलाई भारतीय गतिविधिहरूले आक्रान्त बनाएको उल्लेख गर्दै सांसदहरूले काँडे तार वा पर्खाल लगाउन माग गरेका हुन्। आज बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सीमामा सरकारले काँडे तार लगाउन तयार भए 1 वर्षको सेवा सुविधा दिनसम्म सक्ने बताएका छन्। यस्तै सीमा क्षेत्रमा काँडे तार लगाउन आर्थिक वर्षबाट बजेटको व्यवस्था गर्न समेत सांसदहरूको माग छ।
अहिलेको सरकारले यही बेला हो मौका सधैँ आउँदैन, मौका ठ्याक्क अहिले आएको छ। नेपाली जनता एकजुट भएको बेला छ। यही मौका पारेर जति नेपाली जनतासँग लिनुपर्ने हो, जति पैसा चाहिने हो, त्यो कुरा घोषणा गरेर यही आर्थिक वर्षबाट नै तारजाली लाएर राति करेन्ट छोड्ने, दिउँसो करेन्ट निकालिदिने, त्यो तारजाली चाहिँ पुरा देशलाई दक्षिणको र पश्चिमको र पूर्वको भागबाट लगाउने यो काम तत्काल गरिनु पर्दछ। नेपाली भूमिमाथि फेरि अतिक्रमण गरेको छ। अझै भन्ने हो भने हामी तराईमा बस्ने र सिमानामा बस्ने बासिन्दाहरूलाई यसले अझ आक्रान्त बनाएको छ। सिमानामा बस्दा कहिले हाम्रो भूमिमा र हाम्रो घर आँगनमा किला गाडेर यो भारतको होस् र पनि भारतीय होस् भन्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले सरकारले पूर्वदेखि पश्चिमसम्म सीमा निर्धारण गरेर काँडे तार लगाउनुपर्छ र काँडे तार र पर्खाल लगाउनुपर्छ। यस्तै भारतबाट लुकीछिपी नेपाल आउँदा कोरोना संक्रमण बढेको भन्दै सरकारले उचित प्रबन्ध मिलाएर सीमा क्षेत्रमा रहेका नागरिकलाई स्वदेश ल्याउन माग गरिएको छ। सांसदहरूले सीमा क्षेत्रमा रहेका नागरिकहरू दुवै देशले उचित व्यवस्थापन गर्ने सहमति भए पनि भारततर्फ बिना कुनै सूचना 10 गज क्षेत्रमा नेपाली नागरिक अल्पत्र रहेकोतर्फ सरकारको ध्यान जान आवश्यक रहेको प्रतिक्रिया दिएका थिए। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 243 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार भर्खरै मात्र थप 24 जनामा संक्रमण पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 243 पुगेको हो। आज बाँकेका 36 वर्षीय र कपिल वस्तुका 22 वर्षीय पुरुषमा कोरोना पोजिटिभ देखिएको छ। बुधबार साँझ थप 24 जनामा संक्रमण पुष्टि भएको छ। यसअघि बुधबार दिउँसो 2 जनामा संक्रमण पुष्टि भएको थियो। साँझ कोरोना पुष्टि भएका रूपन्देही, कपिलवस्तु, पर्सा र नवलपरासीका छन्। उनीहरू सबैको आरबिटी परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको हो। सहप्रवक्ता अधिकारीका अनुसार नयाँ संक्रमितमा रूपन्देही जिल्लाका 22, 25, 28, 30, 32, 32, 33, 41 वर्षीय पुरुषहरू र 4, 10, 28 वर्षीय महिला छन्। त्यसै गरी कपिलवस्तुका 22, 29, 32, 40, 40, 40, 42 र यसै गरी अर्का व्यक्ति पनि 42 वर्षीय पुरुष रहेका छन्। सँगै वर्षाका निवासी 36, 74 वर्षीय पुरुष र 36 वर्षीय महिला र नवलपरासी निवासी 36 वर्षीय पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको आइसोलेसन कक्षबाट 2 जना कोरोना संक्रमित फरार भएका छन्। उनीहरूको खोजी भइरहेको अस्पतालले जनाएको छ। यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला पर्सा स्थित टिभी जर्नलिस्ट इरफान अली हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। इरफान, जानकारी गराउनुहोस्, यति बेला 2 जना कोरोना संक्रमितहरू नारायणी अस्पतालबाट फरार भइरहेको र अस्पतालले उनीहरूको खोजी गरिरहेको भन्ने सूचना प्राप्त भएको छ। उनीहरू सम्पर्कमा आए कि आएनन्, अथवा यसबारे अपडेट गराउनुहोस्। वीरेन्द्र, अहिले भर्खर हामीले सूचना पाए अनुसार पर्सा जिल्लाका 2 जना जुन कोरोना संक्रमित अस्पतालबाट फरार भएका थिए, जिल्ला प्रहरी कार्यालय पर्सा र सशस्त्र प्रहरी कार्यालय पर्सा साथै नेपाली सेनाको संयुक्त टोलीले उनीहरूलाई वीरगञ्जका विभिन्न ठाउँहरूबाट पक्राउ गरी आइसोलेसन वार्डमा पूर्ण रूपमा ल्याइसकेको हामीले जानकारी पाएका छौँ। एकजनालाई वीरगञ्ज 2 छपैयाबाट ल्याइएको भने अरू जनालाई एक अर्कालाई तिलावे नदी सिरिसिया अलौं खोलाबाट समातेर ल्याइएको हामीले जानकारी पाएका छौँ। वीरेन्द्र, इरफान, उनीहरू विशेष गरेर किन फरार भएका थिए, किन भागेका थिए, यसबारे उनीहरूले केही बताएका छन्? केही त्यस्तो किसिमको अप्ठ्यारो स्थिति भएर उनीहरू आइसोलेसन कक्षबाट भागेका हुन्, अथवा के भएर चाहिँ भागेका रहेछन्? वीरेन्द्र, उनीहरू किन भागे र केका लागि भागे भनेर अहिलेसम्म खुलाइएको छैन। यद्यपि हामीले
जिल्ला प्रहरी कार्यालय पर्सा साथै नारायणी क्षेत्रीय अस्पतालमा सम्पर्क गर्न खोज्यौँ र सम्पर्क गर्दा उहाँहरूसँग के कुरा आयो भनेदेखि अहिले उहाँहरू भर्खर पक्राउ गरेर ल्याइएको छ, उहाँहरूसँग कुराकानी हुँदैछ, उहाँहरूले बताए पश्चात मात्र हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ भनेर हामीलाई डाक्टर मदन कुमार उपाध्यायले जानकारी गराउनु भयो। इरफान, जस्तो अब उहाँहरू भागिसके पश्चात उनीहरूलाई कुन कुन स्थानबाट विशेष गरेर पक्राउ गरेको थियो प्रहरीले र ती स्थानहरूमा भागेर गइरहँदा उनीहरू अन्य व्यक्तिहरूको सम्पर्कमा आए कि आएनन् अथवा यसबारे केही प्रहरीले बताएको छ? वीरेन्द्र, जसरी हिजो 2 जना सञ्चारकर्मीमा कोरोना संक्रमण पुष्टि भए पश्चात पर्सा जिल्ला लगायत 12 जिल्ला पनि पूर्ण रूपमा कर्फ्यू लगाइयो, निषेधाज्ञा जारी गरियो। त्यस पश्चात पर्सा जिल्ला एकदम सुनसान रहेको अवस्था देखियो। हामीले बिहानैदेखि रिपोर्टिङ गर्दा पनि वीरगञ्जको अवस्था एकदम सुनसान रह्यो। तथापि उनीहरू 2 जनै जुन भागेका व्यक्तिहरू थिए, संक्रमित व्यक्तिहरू, एकजना नारायणी क्षेत्रीय अस्पतालको 300 मिटर पर श्रीराम हल भन्ने छ, श्रीराम हलको कम्पाउन्डबाट जहाँ त्यो हल विगत केही लकडाउन सुरु हुनुभन्दा पहिलेदेखि बन्द रहेको अवस्था छ भनेदेखि एकजना व्यक्ति तिलावे पुल नजिक रहेको शिरिसिया खोलाबाट पक्राउ गरे, जहाँ कुनै पनि व्यक्तिहरूको सम्पर्कमा नरहेको समेत हामीले जानकारी गराएका छौँ। किनभनेदेखि पर्सा जिल्लाका सम्पूर्ण स्थानहरू सिल गरिएको छ भनेदेखि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी गरे पश्चात पर्सा जिल्लामा आवाज जावत पूर्ण रूपमा रोक लगाइएको छ भनेदेखि अति आवश्यक वस्तु, मालवाहक वस्तु र सुरक्षाकर्मी बाहेक अन्य व्यक्तिहरू बाहिर निस्किन पाएका छैनन्। वीरेन्द्र, इरफान, जस्तो अब वीरगञ्जमा यति बेला कोरोना संक्रमितको संख्या बढिरहेसँगै जोखिम बढिरहेको छ, त्रासको स्थिति पनि त्यस्तै छ, आम नागरिकहरूमा एक किसिमको त्रास छ र सँगसँगै यसरी आइसोलेसन कक्षबाट नै कोरोना संक्रमितहरू भागिरहँदा यसले थप स्थानीयमा पनि त्रासको स्थिति सृजना भएको हुनसक्छ। अब विशेष गरेर त्यहाँ आइसोलेसन कक्षमा कोरोना संक्रमितहरूलाई राख्ने व्यवस्थापन कस्तो गरिएको छ, उहाँहरू कसरी बसिरहनु भएको छ, यसबारे के अपडेट छ यहाँसँग? वीरेन्द्र, जसरी 2 जना संक्रमित नारायणी क्षेत्रीय अस्पतालबाट भागे, उहाँहरू भागेको 2 घण्टा भित्रै पर्सा जिल्लामा 3 सुरक्षा संयन्त्रहरूले उहाँहरूले पक्राउ गरेर नारायणी क्षेत्रीय अस्पतालको आइसोलेसनमा पूर्ण रूपमा ल्याएर आइसोलेट गरिरहेको छ र उहाँहरूसँग पूछताछ गरिरहेको छ। तर यी 2 घण्टाका अन्तरालमा पर्सा जिल्ला जुन सन्तासमय अवस्था बिताइरहेको थियो, पर्सा जिल्लाका सुरक्षा संयन्त्रले उनीहरूको फोटो सार्वजनिक गरेर, तस्बिरहरू सार्वजनिक गरेर फेसबुक मार्फत, भाइबर मार्फत, इमो मार्फत यी व्यक्तिहरू फेला परे तुरुन्त सम्पर्क गर्नु, नजिकका प्रहरीलाई सम्पर्क गर्नुहोस्, उहाँहरूसँग कुराकानी नगर्नुहोस् भनेर जिल्ला प्रहरी कार्यालय पर्सा र जिल्ला प्रशासन कार्यालय पर्साले पर्सा जिल्लामा उर्दी जारी गर्यो। साथै हरेक टोलमा, सम्भवतः हरेक एरियामा जहाँ उहाँहरू पक्राउ गर्न सकिन्छ र फेला पार्न सकिन्छ भनेर जिल्ला प्रहरी कार्यालयको हरेक संयन्त्र उतैतिर लाग्यो। जिल्ला प्रहरी कार्यालय, जिल्ला सशस्त्र प्रहरी कार्यालय साथै नेपाली सेनाको टोली उहाँहरूकै खोजी कार्यमा लाग्यो र 2 घण्टा पश्चात खोजी कार्य पश्चात उहाँहरूलाई नारायणी क्षेत्रीय अस्पतालको आइसोलेसनमा ल्याएर अहिले उहाँहरूसँग पूछताछ भइरहेको अवस्था छ। तपाईहरू कहाँ जानुभएको थियो र किन जानुभएको थियो? हामीले सूचना पाए अनुसार उहाँहरू भेन्टिलेटर तोडेर नारायणी क्षेत्रीय अस्पतालबाट भागेको सूचना समेत हामीले पाएका छौँ। त्यसैले यद्यपि उनीहरू किन भागे र कसरी भागे त्यति कडाई सुरक्षा बावजुद पनि जुन नारायणी क्षेत्रीय अस्पताल 2 सुरक्षा घेरामा घेरिएको छ, सशस्त्र प्रहरी नेपाल प्रहरी जुन अहिले त्यहाँ सुरक्षा दिइरहेका छन्, त्यहाँबाट आवाज जावत गर्न पनि आम सर्वसाधारणलाई गाह्रो छ भनेदेखि 2 जना भित्रबाट कसरी भागे भन्दा यो पक्कै पनि चासोको विषय बनेको छ अहिले यहाँ आम जनमानसमा। इरफान, जस्तो अन्य अब उहाँहरूसँगै रहनुभएका अन्य संक्रमितहरू पनि आइसोलेसनमा हुनुहुन्छ होला यति बेला, उहाँहरूको अवस्था कस्तो छ, उहाँहरूको मनस्थिति कस्तो छ, विशेष गरेर उहाँहरूलाई राखिएको व्यवस्थापन चाहिँ कसरी गरिएको छ? यसरी भाग्ने अवस्था नै आउनु भनेको यो अलिकति जोखिम बढ्न सक्ने स्थिति पनि हो। उहाँहरूको व्यवस्थापनलाई लिएर चाहिँ कस्तो किसिमको चाँजोबाजो मिलाइएको छ, यसबारे जानकारी गराउनुहोस् न। अवस्था भन्ने भनेदेखि नारायणी क्षेत्रीय अस्पतालमा रहेका 72 जनाको अवस्था सामान्य रहेको छ। डाक्टर नीरज कुमार सिंह र डाक्टर मदन कुमार उपाध्यायले हामीलाई जानकारी गराए अनुसार उहाँहरू सबजनाको अवस्था सामान्य रहेको छ र बिहान र बेलुका उनीहरूलाई खाना समेत दिइएको छ, रहने व्यवस्था मिलाइएको छ भनेदेखि अब मानसिक प्रवृत्ति होला, अब केही हुन सक्ला, उहाँहरू 2 जनाको के भयो कसो भयो त्यो चाहिँ खुलाइएको छैन। उहाँहरू किन फरार हुनुभयो अनि के गर्नको लागि फरार हुनुभयो भन्दा अहिलेसम्म खुलाइएको छैन। तैपनि हामी त्यसपछि लागेकै छौँ किन भाग्नुभयो र किन फरार भएर गरियो। तर पर्सा प्रहरी र यहाँका 3 तहका सुरक्षा निकायहरूले उहाँहरूलाई जसरी 2 घण्टा फेला पारे, 2 घण्टाको अन्तरालमा पर्सा जिल्लामा सन्क्रास फैलिएको थियो र मान्छे घरबाट निस्किरहेका थिएनन् र साथै सुरक्षाकर्मी नेपाली सेनाको टुक्री हरेक गली र चोक र टोलहरूमा घुमिरहेको भिडियो तथा फेसबुक मार्फत हामीलाई विभिन्न ठाउँमा रहेका पर्सा जिल्लाका विभिन्न स्थानमा रहेका हाम्रा दर्शकहरूले हामीलाई जानकारी गराइरहेका थिए। वीरेन्द्र,
जस्तो यति बेला अब त्यहाँ निषेधाज्ञा जारी गरिएको छ, हिजोदेखि नै विशेष गरेर धेरै ठाउँहरू सिल गरिएको अवस्था छ। यो निषेधाज्ञा जारी गरिसके पश्चातको समग्र अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले? वीरेन्द्र भन्ने हो भनेदेखि पर्सा जिल्लामा जुन निषेधाज्ञा जारी गरियो सबभन्दा पहिला त पर्सा जिल्लामा सङ्क्राज फैल्नुको अवस्था के थियो भनेदेखि पर्सा जिल्लाका 2 जना सञ्चारकर्मी जो नेपाल पत्रकार महासंघसँग आबद्ध रहेका र एकजना अनलाइन मिडियाहरूबाट पनि आबद्ध रहेका पत्रकार थिए, जुन हरेक व्यक्ति टोल टोलमा गएर ग्राउन्ड जिरोबाट जुन सञ्चारकर्मीहरू रिपोर्टिङ गरिरहेका थिए, व्यक्तिहरूसँग सम्पर्कमा थिए, हरेक व्यक्तिको सम्पर्कमा थिए। तथापि उनीहरूसँग सम्पर्कमा रहेका व्यक्ति र अन्य व्यक्तिहरू सन्तास अवस्थामा रहेका थिए भनेदेखि, किनभनेदेखि जुन सञ्चारकर्मीले लाग्यो भनेदेखि सञ्चारकर्मी त्यति सुरक्षाका बीच रहेका पनि लागिसक्यो भनेदेखि अरू व्यक्तिको के हालत होला र जुन गरिब तबकाका व्यक्तिहरू छन् जसलाई सामग्री सुरक्षा सामग्री नै छैन, मास्क छैन, सेनिटाइजर छैन, जसरी पर्सा जिल्लाका सञ्चारकर्मीहरूसँग त हरेक कुराहरू उपलब्ध छ, उहाँहरूले लाग्यो अरूलाई के हालत होला भनेर पर्सा जिल्लाका अन्य पर्सावासीहरू एकदम सङ्करास अवस्थामा बिताइरहेका थिए। यद्यपि अहिले पर्सा जिल्लाका सुरक्षा निकाय तथा प्रशासनिक निकायका व्यक्तिहरू विशिष्ट व्यक्तिहरूलाई पनि यो कोरोना लाग्न सक्ने अवस्था देखिन्छ, किनभनेदेखि अहिले जुन 2 जना सञ्चारकर्मी भित्र आइसोलेट भइरहेका छन्, उहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेका सुरक्षा निकाय तथा प्रशासनिक निकायका उच्च पदस्थ अधिकारीहरू पनि रहेको हामीले जानकारीमा आएको छ वीरेन्द्र। हुन्छ, जानकारीका लागि धन्यवाद इरफान। सुरक्षित रहेर रिपोर्टिङ गर्नुहोला, सूचना सङ्कलन गर्नुहोला, यही भन्न चाहन्छु। यति बेला पर्सा स्थित टिभी जर्नलिस्ट इरफान अली हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो र विशेष गरेर वीरगञ्ज स्थित नारायणी अस्पतालको आइसोलेसन कक्षबाट 2 जना आज फरार भएका थिए। यद्यपि ती व्यक्तिहरू अहिले प्रहरीको नियन्त्रणमा छन्। प्रहरीले उनीहरूको खोजी गरिसकेको स्थिति छ र थप अनुसन्धान गरिरहेको, थप सोधपुछ गरिरहेको भनेर टिभी जर्नलिस्ट इरफान अलीले जानकारी दिनुभएको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मुलुक लकडाउन भएको आज 50 दिन बढी भइसकेको छ। यो बीचमा कोरोनाका सङ्क्रमितको सङ्ख्या दोब्बरले बढिरहेको छ। काठमाडौँमा मङ्गलबार 2 जनामा सङ्क्रमित देखिएसँगै त्रास उत्पन्न भएको छ। तर अन्य जिल्लाको तुलनामा काठमाडौँ उपत्यकामा भने कोरोना परीक्षण एकदमै कम छ। 50 लाख जनसङ्ख्या भएको उपत्यकामा हालसम्म 3300 मानिसमा मात्र कोरोना परीक्षण गरिएको छ। एक रिपोर्ट। चैत 10 गते फ्रान्सबाट आएकी युवतीमा कोरोना सङ्क्रमण देखियो। यो नै काठमाडौँमा देखिएको पहिलो केस थियो। त्यसपछि वैशाख 2 गते पेप्सी खोला स्थित सनसिटी अपार्टमेन्टमा 3 जनामा कोरोना भाइरस पुष्टि भयो। त्यसबाहेक मङ्गलबार भक्तपुरमा 2 र काठमाडौँमा 1 जनामा सङ्क्रमण देखिएको छ। सनसिटीमा कोरोना पुष्टि भएसँगै सरकारले काठमाडौँमा समेत परीक्षणको दायरा बढाउने गरी महानगरपालिकालाई जिम्मेवारी सुम्पियो। महानगरले पनि सबै वडामा आरडिटी परीक्षण त गर्यो, तर त्यो नाम मात्रको परीक्षण थियो। महानगरपालिकाले अहिलेसम्म 1024 जनाको मात्रै आरडिटी मार्फत कोरोना परीक्षण गरेको छ। त्यसैगरी 2300 को पीसीआर प्रविधिबाट परीक्षण गरिएको छ। काठमाडौँ महानगरभित्र हामीले चाहिँ करिब 1000 चान्चुन 1024 जति हामीले चाहिँ यो आरडी टेस्ट चाहिँ गऱ्यौँ हैन। अहिले चाहिँ हामीले अब यो चाहिँ यसमा चाहिँ कोही पनि पोजिटिभ देखिएन। आरडिटी प्रविधिबाट गरिएको 1024 परीक्षण मध्ये सबैको कोरोना परीक्षण नेगेटिभ रहेको तथ्याङ्कमा उल्लेख छ। काठमाडौँको सबैभन्दा बढी 31 नम्बर वडामा आरडिटी मार्फत परीक्षण गरिएको थियो भने विभिन्न ठाउँमा विदेशबाट आएका र लक्षण देखिएकाको पीसीआरबाट परीक्षण भएको थियो। मङ्गलबार पुनः सङ्क्रमण देखिएसँगै महानगरले हरेक वडाको 1 जनप्रतिनिधि, 1 स्वयंसेवक र 1 स्थानीयको पीसीआर प्रविधिबाट परीक्षण गर्ने योजना अघि सारेको छ। योजना सफल भएमा कोरोना समुदायमा फैलिएको हो होइन, सङ्क्रमित छन् छैनन् भन्ने देखिनेछ। पीसीआर हैन त्यो चेक गर्नेतिर गइरहेछौँ। वडामा प्रत्येक वडामा 3 जना चेक गर्ने। अब जनप्रतिनिधि मध्ये 1 जना, अब जनप्रतिनिधि मध्ये 1 जना गर्यो भने सँगै अब यो वडाभित्रको परिवार गइहाल्छ। अनि चाहिँ जो अहिले भोलिन्टियर राहत वितरण खाना खुवाउनेदेखि लिएर गरिरहेछ, अनि चाहिँ राहत वितरण अथवा भोलिन्टियर मध्ये 2 जना गर्ने, जम्मा 3 जना चाहिँ
यो PCR गर्ने भनेर स्वाब टेस्ट गर्ने भनेर अहिले चाहिँ महानगरको तयारी अवस्थामा छ। यता जनस्वास्थ्य विज्ञ भने परीक्षणको नाममा आरडीटी विधिलाई बढी मान्यता दिँदा काठमाडौँमा जोखिम बढ्दै गएको बताउँछन्। सोही परीक्षणलाई आधार मान्दा जोखिम कम देखिएको भन्दै केही दिन यता उपत्यकाको लकडाउन खुकुलो छ। यही मौका छोपेर दैनिक नाकाबाट 5000 बढी मानिस संक्रमित क्षेत्रबाट आएको तथ्याङ्क छ। त्यसैले सरकारले सबैभन्दा पहिले उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ र परीक्षणमा तीव्रता दिन आवश्यक छ। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ। लकडाउन कोरोना नियन्त्रणको एउटा चरण हो, न कि अचुक उपाय। सरकारले 51 दिनदेखि लकडाउन त जारी राख्यो, तर अन्य तयारीमा पर्याप्त ध्यान दिएन। परिणामतः कोरोनाको संक्रमण समुदाय स्तरसम्म पुगेको छ। कोरोनाको महामारी नियन्त्रण अब लकडाउनको निरन्तरता वा संक्रमित क्षेत्र सिलबन्दी गरेर मात्र टर्ने सम्भावना सकिएको छ। एक रिपोर्ट। कोरोना संक्रमणको रफ्तार नियन्त्रणका लागि तत्काल कन्ट्र्याक्ट ट्रेसिङको दायरा गुणात्मक रूपमा बढाउनै पर्नेछ, जसका लागि ठूलो संख्यामा टेस्ट किट लगायत स्वास्थ्य सामग्री र स्वास्थ्यकर्मी आवश्यक पर्छ। पर्याप्त टेस्ट किट नै नरहेको अवस्थामा जनशक्ति व्यवस्थापन र उनीहरूको सुरक्षामा पेचिलो चुनौती देखिनेछ। परीक्षणको दायरा बढाउँदा किट र स्वास्थ्यकर्मी मात्र होइन, हरेक स्थानीय तहमा क्वारेन्टाइन स्थल, आइसोलेसन वार्ड र अस्पतालको प्रबन्ध गर्नुपर्ने हुन्छ। सरकारले कोरोना डेडिकेटेड भनेर तोकेका मध्ये अधिकांशले न्यूनतम पूर्वाधार समेत तयार गरेका छैनन्। भएकामा जनशक्ति र पूर्वाधार बढाउनु र तोकिएकामा मापदण्ड पूरा गर्न कठिन पर्दै जानेछ। संक्रमित बढ्दै जाँदा उनीहरूलाई राख्ने अस्पताल नै भएन भने कोरोना विरुद्धको लडाई हारिनेछ। क्वारेन्टाइनमै राख्नुपर्ने आशंकितको संख्या अब क्रमशः बढ्नेछ। त्यसबेला मापदण्ड अनुसार क्वारेन्टाइन स्थल निर्माण र त्यहाँ रहनेहरूको खानपिनमा ठूलो खर्च चाहिन्छ। स्थानीय तहले राहत बाँडेर स्रोत साधन सकिसकेका छन्। संक्रमणको रफ्तार बढ्दै जाँदा सम्भावितको व्यवस्थापनमा राज्यले धेरै खर्च गर्नुपर्नेछ। तिनै तहका सरकारले क्वारेन्टाइन स्थल यति बनायौं र उति बनायौं भनिरहँदा क्वारेन्टाइनमा राखेर खुवाउने बन्दोबस्त के कति गरेका छन्, अब यो विषय महत्त्वपूर्ण हुनेछ। मंगलबारदेखि भारत सरकारले रेलवे सेवा खुला गरेसँगै सिमानामा नेपालीको चाप बढिसकेको छ। यसअघि नै सीमा क्षेत्रमा आएर बसेका र अब आउनेलाई उतै छेकथुन गर्न सम्भव हुँदैन। ढिलो चाँडो तिनलाई नेपाल भित्र्याएर सम्बन्धित स्थानीय तहमा पुर्याई क्वारेन्टाइनमा राख्नै पर्नेछ। त्यसबेला ती सबैको स्वास्थ्य परीक्षण, नमुना सङ्कलन र परीक्षणका लागि अधिक जनशक्ति र स्रोत साधन आवश्यक पर्नेछ। सरकारले स्वास्थ्य र शङ्कास्पदको नमुना परीक्षण गरेर सिमानामा आएका नागरिकलाई स्वदेश भित्र्याउने याउ समेत देखाउन सकेको छैन। सरकारका अनुसार अहिलेसम्म 7 प्रदेशमा 48,307 वटा क्वारेन्टाइन बेड छन्। सीमामा अलपत्र परेकालाई स्वदेश ल्याउँदा ती पर्याप्त हुन्छन्? सरकारले 51 दिनको लकडाउनमा पर्याप्त क्वारेन्टाइन स्थल पनि बनाउन सकेन। 51 दिन लकडाउन गर्दा समेत सरकारले आधारभूत तयारी गरेन। किटको अभाव छ, परीक्षणको दायरा बढाउन सकिएको छैन, गणना गरिएका आइसोलेसन वार्ड छिट्टै भरिन्छन्। कोरोना डेडिकेटेड भनिएका अस्पतालमा जनशक्तिदेखि आधारभूत स्रोत साधनकै अभाव छ। शैय्यामा बिरामी सुताएर मात्रै उपचार सम्भव छैन। संक्रमणको दरले बल्ल नेपालमा कोरोनाको जोखिम सुरु भएको देखाउँछ र यो रफ्तारले बढ्नेछ। लकडाउनको मान्यता अनुसार अन्य तयारी नगर्दा सरकारले फेरि एकपटक आगो लागेपछि कुवा खन्न थाल्ने प्रवृत्ति स्मरण गराएको छ। अब बिजनेस न्यूज। बुधबार शेयर बजार परिसूचक नेप्से 2%ले घटेपछि 45 मिनेटमै बजार बन्द भएको छ। लकडाउनको समयमा दैनिक 2 घण्टा बजार खोल्ने भनिए पनि 2 घण्टा नपुग्दै नेगेटिभ सर्किट लागेपछि बजार बन्द भएको हो। मंगलबार पनि करिब 1.5 घण्टामा नेप्से सूचक 2% भन्दा धेरैले घटेपछि बजार बन्द भएको थियो। 49 दिनपछि मंगलबारबाट खुलेको बजार हरेक दिन उच्च दरले घटेको छ। नेप्सेले लकडाउन अवधिभर खुल्ने बजारमा नेप्से सूचक 2% भन्दा धेरैले
अङ्कले घटेमा सो दिनको लागि शेयर बजार बन्द गर्ने नयाँ व्यवस्था गरेको छ। बुधबार करिब 36 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ, जसमा कुनै पनि कम्पनीको शेयर मूल्य भने बढेको छैन। बुधबार नेप्से सूचक 24.58 अङ्कले घटेर 1201.57 अङ्कको बिन्दुमा कायम भएको छ। मङ्गलबार पनि नेप्से 25 अङ्कले घटेको थियो। कोरोनाको कहरबाट थलिएको मुलुकको अर्थतन्त्रलाई राहत दिने गरी आगामी आर्थिक वर्षको बजेट तथा नीति तथा कार्यक्रम जरुरी रहेको भन्दै सांसदहरूले सरकारको ध्यानकर्षण गराएका छन्। महामारीलाई मध्यनजर गरी सरकारले आगामी आर्थिक वर्षको बजेटमा विशेष राहत प्याकेज ल्याउन, प्रभावकारी कार्यान्वयन प्रणाली लागू गर्न तथा रोजगारी प्रदान गर्ने गरी विशेष व्यवस्था गर्न सांसदहरूले सरकारसँग आग्रह गरेका हुन्। कोरोनाका कारण मुलुक को समग्र स्वास्थ्य क्षेत्र नै समस्यामा परेको सन्दर्भलाई जोड्दै प्रभावकारी भौतिक पूर्वाधार सहितको स्वास्थ्य संस्था तथा जनशक्तिको विकासमा विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको उनीहरूले औल्याएका छन्। कोरोनाका कारण विदेशमा रोजगारी खोसिएका नेपाली नागरिकलाई देशभित्र फर्काएर उनीहरूलाई आधुनिक कृषि उद्यममा जोड्नुपर्ने र आत्मनिर्भरताको मार्गमा अगाडि बढाउनु पर्नेमा समेत सांसदहरूले जोड दिएका छन्। सवारी कर्जाको सीमा बढाउन राजस्व परामर्श समितिमा छलफल सुरु भएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा सवारी साधन खरिदका लागि बैंकहरूले दिने सवारी कर्जा मूल्यको 50%मा झारेको थियो, जसबाट सवारी साधनको कारोबार खस्किनुका साथै सरकारको राजस्वमा पनि असर परेको छ। राजस्वमा असर परेपछि सवारी कर्जाको सीमामा हेरफेर गर्न अर्थमन्त्री युवराज खतिवडाले राष्ट्र बैंकलाई आग्रह समेत गर्नु भएको थियो। यद्यपि राष्ट्र बैंकले भने यसमा कुनै संशोधन गरेको छैन। सवारी साधनबाट सरकारले भन्सार मूल्य अभिवृद्धि कर, भ्याट, सडक दस्तुर, रजिस्ट्रेसन नवीकरण लगायतका साथै विक्रेताहरूको आम्दानीबाट पनि कर प्राप्त गर्दै आएको छ। तर सवारी साधनका अधिकांश ग्राहकले बैंक कर्जा लिएर खरिद गर्ने भएकाले कर्जा कसिलो हुँदा यसको बिक्री प्रभावित भएको व्यवसायीहरूले बताएका छन्। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। कोरोना भाइरसको महामारीका कारण स्थगित भएको फिफा अन्डर 17 महिला विश्वकप फुटबलको नयाँ मिति सार्वजनिक भएको छ। भारतमा हुने महिला विश्वकप अर्को वर्ष हुने मिति तय भएको हो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले विश्वकप फेब्रुअरी 17 देखि 7 मार्चसम्म हुने जनाएको छ। यसअघि प्रतियोगिता यही नोभेम्बर 2 देखि 21 सम्म भारतको विभिन्न 5 शहरमा हुने तय थियो। त्यस्तै फिफाले अन्डर 20 महिला विश्वकप आगामी वर्षको जनवरीमा हुने जनाएको छ। कोस्टारिका र पानामामा हुने तय भएको प्रतियोगिता जनवरी 20 देखि 6 फेब्रुअरीसम्म चल्नेछ। यसअघि सेप्टेम्बर र अगस्तमा तय भएको थियो। फिफाले लिथुनियामा हुने फुटसलको विश्वकपको समेत नयाँ मिति तय गरेको छ। फिफाले सन् 2021 को सेप्टेम्बर 12 देखि 3 अक्टोबरसम्म हुने जनाएको छ। अब इन्टरनेसनल न्युज। विश्वभर कोरोना संक्रमितको संख्या 43,73,758 पुगेको छ। जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको पछिल्लो तथ्याङ्क अनुसार संक्रमितको संख्या अमेरिकामा सर्वाधिक छ। त्यहाँ 14,10,868 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। त्यस्तै रुसमा 2,42,271, स्पेनमा 2,71,095, बेलायतमा 2,29,705, इटालीमा 2,21,216, फ्रान्समा 1,78,349, ब्राजिलमा 1,77,602 मा संक्रमण पुष्टि भएको छ। विश्वभर 2,92,893 को कोरोना संक्रमणपछि मृत्यु भएको छ। मृत्यु हुनेको संख्यामा पनि अमेरिकामा नै सर्वाधिक छ। त्यहाँ 83,491 जनाको मृत्यु भइसकेको छ। त्यस्तै बेलायतमा 33,186, इटालीमा 30,911,
फ्रान्समा 26,994, स्पेनमा 27,104, ब्राजिलमा 12,461 जनाको मृत्यु भइसकेको छ। विश्वभर 16,12,929 जना सङ्क्रमण मुक्त भएका छन्। सङ्क्रमण मुक्त हुनेको सङ्ख्या पनि अमेरिकामा नै सर्वाधिक छ। त्यहाँ 2,96,746 जना सङ्क्रमण मुक्त भएका छन्। त्यस्तै 1,80,470 स्पेनमा, इटालीमा 1,09,039 जना सङ्क्रमण मुक्त भइसकेका छन्। अब अनुला महर्जनका साथमा फटाफट न्यूज। विश्वभर 43,65,000 कोरोना संक्रमित, 2,92,000 भन्दा बढीको मृत्यु। अमेरिका सबैभन्दा बढी प्रभावित। उपत्यकामा संक्रमित थपिएसँगै जोखिम बढ्यो। भक्तपुरका 2 र ललितपुरको आरोग्य फाउन्डेसन र निदान अस्पताल सेल। बाँके र कपिलवस्तुमा थप कोरोना संक्रमण देखियो। गृह मन्त्रालयद्वारा एक जिल्लाबाट अर्को जिल्ला जाने गरी भएका सबै ई पास खारेज। पास नभई सवारी आवागमन गरे अर्को जिल्ला पुग्नु अगावै रोक्न निर्देशन। सेनाको हेलिकप्टरमा सशस्त्र प्रहरीको एक टोली दार्चुलामा। छारुङमा सशस्त्रको बीपीओ राखिने। नेकपा स्थायी कमिटीको बैठक दोस्रो पटक पनि स्थगित। कोरोनाको जोखिम बढेकाले स्थगित गरियो। स्वास्थ्य मन्त्रालयद्वारा पत्रकारलाई मन्त्रालय प्रवेशमा अत्यधिक कडाई। पत्रकारलाई नभेट्न र सूचना नदिन कर्मचारीलाई निर्देशन। अस्पताल भर्ना भएका बिरामीलाई नागार्जुन नगरपालिकाद्वारा 5,000 सहयोग। ज्येष्ठ नागरिक, एकल महिला र सुत्केरी सबैलाई जनही रु 5,000 प्रदान। चिनिया सेनाको हवाई जहाज मार्फत स्वास्थ्य सामग्री नेपालमा। चिनिया सेनाद्वारा नेपाली सेनालाई सामग्री हस्तान्तरण। जिल्लामा कोरोना संक्रमित बढेपछि रूपन्देहीका 7 स्थानीय तहमा निषेधाज्ञा। बुधबारदेखि जेठ 5 गतेसम्म आवागमन बन्द गर्ने निर्णय। चितवनकी 63 वर्षीय कोरोना संक्रमित महिला उपचारपछि डिस्चार्ज। पछिल्लो 2 पटकको रिपोर्ट नेगेटिभ। सिमानामा अलपत्र नेपालीलाई ल्याउन क्वारेन्टाइन अभाव। क्वारेन्टाइन क्षमताभन्दा धेरै आएकाले नेपाल ल्याउन ढिलाइ। वीरगञ्जमा 100 भन्दा बढी पत्रकारको कोरोना परीक्षण गर्न नमुना सङ्कलन। अझै 15 जनाको सङ्कलन गर्न बाँकी। भारतमा रेल चलेपछि सीमामा ओइरिने नेपाली बढे। नेपालगञ्जको पूर्वी नाकाबाट मात्रै 2 दिनमा 298 जना भित्रिए। 10 गजामा रोकिएका 70 जना नेपाल भित्रिए। नेपाल भित्रिएसँगै पश्चिम नवलपरासीमा पनि सङ्क्रमणको जोखिम बढ्यो। सुर्खेतमा अनावश्यक हिँडडुल नगर्न जिल्ला प्रशासन कार्यालयको आग्रह। वैशाख 31 गतेदेखि कुनै पनि पास जारी नगरिने। बलात्कारको अभियोगमा प्रादेशिक अस्पताल जनकपुरका फिजियोथेरापिस्ट पक्राउ। 28 वर्षीय महिलालाई बलात्कार गरेको आरोप। नेपाल विद्युत प्राधिकरण हेटौडाका इलेक्ट्रिसियन विरुद्ध भ्रष्टाचारको मुद्दा। शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको आरोप। कोरोनाका कारण बैंकहरूको नाफाको वृद्धि दर 0.48% खुम्चियो। नाफाको वृद्धि दरमा ब्रेक लाग्ने। नेप्से ओह्रालो लागेपछि खुलेको 40 मिनटमै शेयर बजार बन्द। कारोबारमा आएका 11वटै समूहका सूचकहरू घटे। इङ्ल्यान्डको फुटबल प्रिमियर लिग आगामी जुनमा सुरु गर्ने तयारी। लिग सञ्चालनका लागि सरकारले पनि अनुमति दिने सङ्केत। भारतमा कोरोना संक्रमितको संख्या 74,000 भन्दा बढी। मृतकको संख्या 2,415 पुग्यो। 24,000 भन्दा बढी संक्रमण मुक्त। भारत सरकारले गरे 200 खर्बको राहत प्याकेज घोषणा। प्याकेज जीडीपीको 10%। र स्पेनकी 113 वर्षीय वृद्धाले जितिन् कोरोना। केही साताको आइसोलेसन बसाई र उपचारपछि संक्रमण मुक्त। अब एउटा रोचक प्रसङ्ग।
कोरोना भाइरसको महामारीका कारण विश्वका अधिकांश देशहरू लकडाउन हुँदा मानिसहरू घरमै थुनिएर बस्न बाध्य छन्। यसैबीच अहिले सामाजिक सञ्जालमा एक आमा छोरीका फोटाहरू भाइरल बनिरहेका छन्। उनीहरू दुवै कार्डबोर्डको कारमा बसेर बर्गर खानका लागि म्याकडोनल्ड्स पुगेका छन्। आमा छोरीको फोटो चर्चित बनेपछि आमा नथाली मोरमन्ससँग अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले कुराकानी गरेका छन्। तब उनले भनिन्, मेरी छोरी लामो समयदेखि बर्गर खानका लागि मरिहत्या गरिरहेकी थिइन्, तर मैले हरेक पटक नकारी दिए। छोरीलाई आफूसँग कार नभएको बारेमा पनि बताए। हामी अरूको कारबाट पनि लकडाउनका कारण जान नसक्ने थियौँ। यसैबीच मलाई यो कार्डबोर्डको कार बनाएर हिँड्ने तरिका सुझ्यो। त्यसपछि मैले छोरीलाई भने, तर छोरीले मलाई एक प्रकारको पागलपन भएको बताइन्। तर केही दिनपछि हामीले कार्डबोर्डको कार बनाउन सुरु गर्यौं। त्यसमा छोरीले मलाई धेरै सहयोग गरिन्। त्यस कारमा मैले लेखे, म्याकडोनल्ड्स चाहियो तर मसँग कार छैन। शेयर गरेको केही घण्टामै फोटो अत्यधिक भाइरल बन्यो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। वार्ताबाटै भारतसँगको सीमा विवाद टुङ्ग्याउनु पर्नेमा सर्वदलीय बैठकको निष्कर्ष। कालापानी क्षेत्रमा नेपाली सुरक्षाकर्मी पनि दार्चुलाको छाङ्ग्रुमा बीओपी स्थापना। झरेको जनशक्तिहरू पनि उता स्थानमा देशभर कोरोना संक्रमितको संख्या 243 पुग्यो। नारायणी अस्पतालबाट फरार भएका 2 संक्रमित प्रहरीको नियन्त्रणमा। पोजिटिभ आए पश्चात कुल संक्रमितको संख्या 219। लकडाउनका बेला पनि सरकारले अपनाएन सावधानी। परीक्षणको दायरा बढाउन नसक्दा कोरोना समुदाय स्तरमा फैलियो। भयावह अवस्थाको तयारी गर्न विज्ञको सुझाव। खुलेको 39 मिनेटमै शेयर कारोबार बन्द। 2% घट्यो। 74 कम्पनीका 36 लाख रुपैयाँको किनबेच। र विश्वभर 43 लाख बढीमा कोरोना संक्रमण। 2,94,000 बढीको मृत्यु। महाराष्ट्रमा 1,000 भन्दा बढी प्रहरी कोरोना संक्रमण। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हाम्रो प्रश्न। कोरोना नियन्त्रणका लागि पास लिएकाले समेत अब एक जिल्लाबाट अर्को जिल्ला जान नपाउने सरकारको निर्णयलाई ताली दिनुहुन्छ कि गाली? हाम्रो पत्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। सर हानिदिउँ ल, छिटो लिङ्क रहु है ल। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।